आदिवासी जनजातिको सवालमा क्रियाशील संवैधानिक निकाय आदिवासी जनजाति आयोगले आफ्नो चौथो वार्षिक उत्सव मनाएको छ। 2077 माघ 21 गते आयोगका पदाधिकारी नियुक्त भएकाले सोही दिनलाई आयोगले आफ्नो स्थापना दिवसका रूपमा वार्षिक उत्सव मनाउने परम्परा बसालेको छ। यस वर्ष पनि माघ 21 गते जावलाखेल स्थित स्टाफ कलेजमा एक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाइएको हो। सो वार्षिक उत्सवको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो। वार्षिक उत्सव समारोहको उद्घाटनपछि सभामुख घिमिरेले आयोगको प्रतिवेदनले उठाएका सवालमा संसदमा छलफल गराउने आश्वासन दिनुभयो। उहाँले नेपालको संविधानले परिकल्पना गरेको आयोगको गठन ढिला भएको र गठनपछि पनि सर्वोच्च अदालतमा मुद्दा परेका कारण अलमलमा परेको धारणा राख्नुभयो। आज हामी निकै लामो समय पछाडि नेपालको संविधान जारी भएर पनि 10 वर्षमा हामी हिँडिरहेको बेला संविधानले व्यवस्था गरेका विभिन्न संवैधानिक आयोगहरूभित्र आदिवासी जनजाति आयोगको चौथो वार्षिक उत्सव समारोह यस रूपबाट मनाउन गइरहेका छौँ। किनभने यो आयोगको गठन नै ढिलो गरिकन भयो। यहाँलाई थाहै छ, गठन भइसकेपछि यसले निरन्तर कामहरू गर्दै चौथो वर्षमा अहिले चौथो वार्षिक स्थापनाको सन्दर्भ पारेर उत्सव मनाइरहेको छु। मैले यहाँहरूको ध्यान के आकृष्ट गराउन चाहन्छु भने अहिले एउटा राजनीतिक क्षेत्रमा निकै ठुलो तरङ्ग चलिरहेको छ। मैले सुनेको तरङ्ग के हो भने यी संवैधानिक आयोग, त्यसमा आदिवासी जनजाति आयोग लगायतको वैधताको प्रश्न उठाएर अहिले सर्वोच्चमा मुद्दा परेको छ। त्यो मुद्दा योभन्दा अगाडि त्यो अटोमेसनको सिस्टमबाट 2 महिना, 2.5 महिना, 3 महिना पछाडि त्यो छलफलमा के भन्छ पेशीको रूपबाट चाहिँ आउने गर्थ्यो। अहिले त्यो चाहिँ अटोमेसनबाट हटाएर त्यसलाई छिटो पार्ने गरीको छिटो छलफल गर्ने गरी राखिँदैछ। यो चाहिँ यसको वैधतामाथि प्रश्न खडा गरेर यसलाई हराउन सक्छ। एउटा यो कुराहरू खुब चलिरहेको छ। नेपालको संविधानमा संशोधनको कुराहरू चर्चामा छ। यी सबै औपचारिक ढङ्गबाट नभए पनि राजनीतिमा आइरहेका कुराहरू हुन्। त्यसभित्र हाम्रो संविधानले गरेको व्यवस्था, हाम्रो देश विभिन्न जात जातिहरूबाट बनेको देश, आफ्ना भाषा, संस्कार, संस्कृति, रीतिथिति र परम्परा, त्यसका सिप र प्रगति, उन्नति, त्यसको बसोबासोदेखि लिएर धेरै कुराहरूले हाम्रो देश एउटा वैभवशाली मुलुकको रूपबाट विकास हुनुपर्ने र एउटा संसारमा सबैभन्दा उत्कृष्ट केन्द्रदेखि जात जातिहरूको संस्कार संस्कृति रहेको मुलुक, त्यसलाई विकास गर्नको लागि नि संविधानले पछाडि परेका आदिवासीहरू, जनजातिहरू, त्यसका भाषा, संस्कार, संस्कृतिहरू र त्यसलाई नीति निर्माण गर्ने ठाउँमा समावेश कसरी गराउने भन्ने आदि कुराहरूमाथि ठुलो बहस छलफलहरू गरिकन यो संविधान बनाइयो। त्यो संविधानले एउटा व्यवस्था के गरेको छ भने प्रत्येक 10-10 वर्षमा यस्ता आयोगहरूका काम कारबाहीको पुनर्मूल्याङ्कन गरिनेछ भन्ने कुरालाई त्यसले व्यवस्था गरेको छ। यस मानेमा पनि अब एउटा अवस्था 10 वर्षको कारणले के आएको छ त भन्दा आयोगहरूले गरेका काम कारबाहीहरूको मूल्याङ्कन गर्ने एउटा बेला आएको छ। भलै संविधानको संशोधनमाथि बहस छलफल हुन्छ हुँदैन, यसले के गर्छ, के गर्न आँटेको के हो, राजनीतिक बहस र तर्कहरू छन्, त्यो आफ्नो ठाउँमा छन्। आयोगका काम कर्तव्यहरू के हुन् भन्दा भइरहेको काम कारबाहीलाई अध्ययन गर्ने, गर्नुपर्ने कामको बारेमा सल्लाह सुझाव तयारी गर्ने सरकारलाई दिने, सरकारले बनाएका कार्यक्रमहरू कसरी कार्यान्वयन हुँदैछन् भन्ने अनुगमन गर्ने, निरीक्षण गर्ने र त्यसको आधारमा राष्ट्रपति मार्फत प्रतिवेदन दिएर संसदको माध्यमबाट सरकारलाई निर्देशन गर्ने। तर त्यो कुराहरू गरिएन भनेर उहाँले पटक पटक के भनेदेखि संसदप्रति ध्यान आकृष्ट गराउनु भएको छ र त्यसमा पनि अहिलेसम्म 4वटा प्रतिवेदनहरू उहाँहरूले बुझाइसक्नु भएको छ। उहाँहरूले बुझाएका प्रतिवेदनहरूले यी विभिन्न पक्षहरूलाई इङ्गित गरेको छ र त्यो संसदमा बहस हुने, छलफल हुने र त्यसले
नीति निर्माणमा भूमिका खेल्ने र त्यो नीति निर्माण कार्यान्वयन गर्ने सरकारले कार्यान्वयन गर्ने कामहरू कसरी गरिरहेको छ भन्ने कुरा एकापट्टि आयोगले हेर्ने, अर्कापट्टि संसदले हेर्ने कुराहरूको अभाव उहाँले देखाउनु भएको छ। यो एउटा गम्भीर विषय हो। यो अभाव पूर्ति गर्नको लागि यो बेलामा हामी अगाडि बढ्नुपर्छ, यसलाई समीक्षा गर्नुपर्छ भने अब आउँदा दिनमा यी र यो लगायतका आयोगहरूले खेल्ने भूमिकाहरू के हुन सक्छ? संविधानले गरेको व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्दा के उपलब्धिहरू भए, वा प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न नसक्ने बाधक चिजहरू के भए, यी कुराहरूको ठेगान गर्ने र संविधानमा व्यवस्था गर्नुपर्ने कुराहरूमा व्यवस्था गर्नुपर्नेको लागि पनि सरकारले गरिरहेका गतिविधि र आह्वानबाट, सरकार बन्दाखेरि गरेका घोषणाबाट यी कुराहरू आएका छन्। भलै अहिले संसदमा विधिवत ढङ्गबाट ती कुराहरू प्रवेश गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई छलफल गर्ने यो ठाउँमा आइपुगेको स्थितिहरू छैन। तथापि आयोग हुनुको नाताले सम्पूर्ण आयोगहरू, त्यसमा पनि यो आदिवासी जनजाति आयोगले यो विषयमा यस्तो वार्षिक उत्सव मनाइरहँदाखेरि सोच्ने, यथार्थवादी भएर मूल्याङ्कन गर्ने र अब गर्ने कामको बारेमा योजनाहरू बनाउने र विगतका कामको समीक्षाको आधारमा आगामी दिनमा अगाडि जानुपर्छ। म यो कुराहरू राख्न चाहन्छु। अहिले म तपाईँहरूको अगाडि बोलिरहँदाखेरि 57-58 सालतिरसम्मको तथ्याङ्कले के देखाएको थियो भने हाम्रो देशमा मोटामोटी 103 जातिहरूको बसोबासो देखाएको थियो। तर अहिले आएर 68 सालको जनगणनाले के देखायो भने यहाँ जातिहरूको बसोबासो 125 जातिहरूको बसोबासो रहेको देखाएको थियो। अहिले 78 को आयोगले 142 जातिहरूको बसोबासो देखाएको छ। विभिन्न आदिवासी जनजातिहरूको हिसाबले। अब यो के भएर बढिरहेको छ? यसको बारेमा विद्वानहरूले, समाजशास्त्रीहरूले, सामाजिक अभियन्ताहरूले अध्ययन गर्नुपर्छ र यथार्थ कुराहरू ल्याइरहेको छ आयोगले। फेरि पनि अझै गहिराइमा जानुपर्छ जस्तो मलाई व्यक्तिगत रूपबाट लाग्दछ। किनभने नेपालमा नयाँ जातिहरूको विकास कसरी हुन्छ? 10 वर्षको अन्तरालमा 17-17वटा जातिहरू कसरी थपिन्छन्? यसको कारणहरू के छ? मलाई लाग्छ हिजो जातिको महत्त्व नबुझ्दाखेरि आफ्नो जातिको पहिचानलाई ल्याउन नसकेको, नचाहेको, नजानेको थियो। अहिले त्यसको महत्त्व बढेको छ, त्यसबाट एउटा भयो होला। अर्को प्रतिस्पर्धा छ, को के ठाउँमा बसेको छ त्यही ठाउँको एउटा जाति, अर्को कुन ठाउँमा बस्छ त्यही ठाउँको नाममा अर्को जाति भएर त्यसको जाति छुट्टै हुने गरेको त्यो हाम्रो समाजशास्त्रले, विज्ञानले, जातिहरूको विकासले, उत्पत्तिले त्यो भन्छ कि भन्दैन? त्यतातिर मलाई लाग्छ जति ध्यान दिनुपर्थ्यो सायद ध्यान गइरहेको छैन। त्यसैले यी आयोगहरूका अनेक कामहरूभित्र खास गरिकन यो जातिहरूमा रहेका विशेषताहरूलाई अगाडि लाने, यसमा पछाडि परेका कुरालाई हटाउनको लागि नीति निर्माण गर्ने, नीति निर्माणको आधारमा सरकारलाई कार्यक्रम बनाउनको लागि सुझाव दिने, बनेका कार्यक्रमहरू कार्यान्वयनको लागि सहयोग गर्ने र कार्यान्वयनबाट अगाडि बढ्ने, मूलतः यो कुराहरू गर्दै हामी सबै क्षेत्रमा सबै जातिहरूले समान अवसरहरू प्राप्त गर्ने, उनीहरूमा भएको प्रतिभाहरूको विकास गर्ने, उनीहरूमा भएको संस्कार संस्कृतिको उन्नत विकास गरेर जाने, उनीहरूका वेशभूषा र उनीहरूका संस्कार संस्कृतिहरूले समाजलाई अझ समृद्ध बनाउने र यो समृद्ध समाजका चिजहरूलाई प्रचार गरेर संसारको आकर्षणको केन्द्रको रूपबाट नेपाललाई विकास गर्न सकिने कुराहरूमा लाने। यो कुरा नै मुख्य गरिकन आयोगहरूका दायित्वहरू हुन्। ती दायित्व पुरा गर्ने माध्यम खास गरिकन संसद र संसद मार्फत सरकार र सरकारका विभिन्न निकाय, चाहे त्यो प्रदेश सरकार होस्, चाहे कुनै स्थानीय सरकारहरू हुन्, चाहे अन्य के भनेदेखि सङ्घ संस्थाका माध्यमबाट हुन्, यी नै कुराहरू गर्ने हुन्। तर हाम्रो त्यसमा आवश्यक मात्रामा ध्यान पुगिरहेको छैन, त्यसले आवश्यक महत्त्व पाइरहेको छैन। तथापि आज यो कार्यक्रममा यहाँहरूको उपस्थिति मलाई लाग्छ विभिन्न क्षेत्रबाट भएको छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, धेरै यस क्षेत्रमा लाग्नुभएका अभियन्ताहरू हुनुहुन्छ, यस क्षेत्रका विद्वानहरू हुनुहुन्छ र हाम्रो संविधानले व्यवस्था गरेका मौलिक हक अधिकारहरूमा पनि धेरै किने जातिहरूका विशेषताका कुराहरूलाई
त्यो मौलिक अधिकार प्राप्त गर्ने गरी लेखिएको छ। ती कति हामीले प्राप्त गर्न सकेका छौँ, त्यसका लागि बाधक चिजहरू के भइरहेका छन्, त्यसको लागि सहजतालाई अवरोध गर्ने कुराहरू के भइरहेको छ, यी आदि गरिएका कुराहरूको पनि अलिक सविस्तार बहस छलफलहरू हुनु जरुरी छ, समीक्षा हुन जरुरी छ र त्यसबाट प्राप्त गरेका कुराहरूलाई प्रेरणा र शिक्षाको रूपबाट अन्यत्र पनि लानु जरुरी छ। सो अवसरमा सभामुख घिमिरेले आदिवासी जनजातिको सिफारिस कार्यान्वयन गराउन विशेष पहल गर्ने बताउनुभयो। सो अवसरमा स्थानीय तहका प्रमुख र विभिन्न निकायका प्रमुखहरूलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। सम्मानपत्रबाट सम्मानित हुनेहरूमा शुक्ला गण्डकी नगरपालिका तनहुँका प्रमुख कृष्णराज पण्डित, सुनछहरे गाउँपालिका रोल्पाका अध्यक्ष धनबहादुर मगर, जन्तेढुङ्गा गाउँपालिकाकी अध्यक्ष अरुणा राई, शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राई, गोरखा चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामा, गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सिन्हा र तनहुँ ब्यास नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठ लगायत हुनुहुन्थ्यो। सोही समारोहमा सभामुख घिमिरेले आदिवासी जनजाति आयोगबाट प्रकाशित हुने आदिवासी जनजाति अध्ययन नामक विज्ञ समीक्षित शोध पत्रिकाको विमोचन गर्नुभएको थियो। विमोचित शोध पत्रिकामा आदिवासी जनजातिका परम्परागत प्रथाजनित शासन प्रणाली सम्बन्धी 12 जना शोधार्थीहरूको शोध सङ्ग्रह गरिएको छ। सङ्ग्रहमा मगर जातिको प्रथाजनित संस्था भेजा, सन्थाल जातिको प्रथाजनित संस्था, थारूहरूको बरघर, लिम्बूको न्याय प्रणाली, धिमालको प्रथाजनित संस्था, माझी वाराङ किरात राईको मुन्दुमी परम्परा, गुरुङको नालसभा र हुल्मोको प्रथाजनित संस्था हुल्ठिम सम्बन्धी अनुसन्धान पत्रहरू प्रकाशित छन्। शोधमा डाक्टर कुन्साङ लामा, डाक्टर मिन बहादुर श्रेष्ठ, डाक्टर पासङ शेर्पा, डाक्टर भक्त राई, डाक्टर कृष्णराज सर्वहारी, डाक्टर क्षितिज सुब्बा, अजितमान तामाङ, चन्द्रकुमार राई, खिम घले, कुमार यात्रु र टास्टी लामा ह्युल्मोले योगदान दिनुभएको छ। वार्षिकोत्सव समारोहमा आयोगका अध्यक्ष रामबहादुर थापाले आयोगले हरेक वर्ष आदिवासी जनजातिका सवालमा सरकारलाई सिफारिस गर्ने गरेको तर कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। ऐतिहासिक कालदेखि आफ्नो पहिचान, प्रथा र परम्परासहित देशको 35% जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायले आफ्नो हक अधिकारको लागि गरेको लामो सङ्घर्ष र राज्य व्यवस्था परिवर्तनको लागि गरेको योगदानको कदर स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था भएको छ। नेपालको संविधान, आदिवासी जनजाति आयोग ऐन, नियमावली, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रको आधारमा आयोगले विगत 4 वर्षदेखि आदिवासी जनजातिको हक अधिकार संरक्षण, सम्वर्धन र प्रबन्धनको लागि विभिन्न कार्यहरू सम्पादन गर्दै आइरहेको छ। आदिवासी जनजाति आयोग ऐन 2074 अनुसार आयोगको मुख्यतया निम्न अधिकारहरू, काम, कर्तव्य र अधिकारहरू छन्। संविधान र कानुनले प्रदत्त गरेका आदिवासी जनजाति हक अधिकार सरकारी तथा गैर सरकारी निकायले कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र नगरेको पाइएमा गर्नको लागि नेपाल सरकारलाई सिफारिस गर्ने, आदिवासी जनजाति सम्बन्धी भेदभावपूर्ण कानुन तथा नीति नियमको संशोधन तथा आवश्यक नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने, आदिवासी जनजाति समुदायको हक अधिकार सम्बन्धमा नेपाल राष्ट्रपक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र संयुक्त राष्ट्रसङ्घीय घोषणाहरू कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने, आदिवासी जनजाति नीति तथा कार्यक्रमको अध्ययन गरी आवश्यक सिफारिस गर्ने, आदिवासी जनजातिको समग्र विकास सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनको लागि तिनै तहका सरकारलाई सिफारिस गर्ने, आदिवासी जनजाति अधिकारको बहस, पैरवी र सशक्तिकरणका लागि कार्यक्रम गर्ने र आफ्नो आयोगले गरेको सिफारिस कार्यान्वयनको अनुगमन गर्ने। यी मुख्य कामहरू आदिवासी जनजाति आयोगको भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार 60 आदिवासी जनजातिको सूचीमा सूचीकृत छन्। भौगोलिक अवस्थिति अनुसार हिमाली 18, पहाडी 24, भित्री तराई 6 र तराईमा 12 आदिवासी जनजाति समुदायको बसोबास छ। आदिवासी जनजाति आयोगको अध्ययन 2081 अनुसार मानव विकास सूचकाङ्कको आधारमा लोपोन्मुख 10, सीमान्तकृत 15, अति सीमान्तकृत 15, सुविधा वञ्चित 17 र
3 समुदाय उन्नत समुदायमा आदिवासी जनजातिलाई वर्गीकरण गरिएको छ। नीति निर्माणको निकाय, प्रतिनिधि सभा, प्रदेश सभा र गाउँ तथा नगर सभामा 35% जनसङ्ख्या रहेको आदिवासी जनजातिको प्रतिनिधित्व करिब 30% मात्रै छ। जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुन सकेको छैन। राष्ट्रिय सभामा महिला, दलित र अपाङ्गको प्रतिनिधित्व सुनिश्चित गर्ने संवैधानिक तथा कानुनी प्रावधान छ, तर आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रावधान नै छैन। सिद्धान्ततः बनोट र स्थायित्वको दृष्टिकोणले राष्ट्रिय सभा एउटा राज्यको समावेशी सभा हो, तर विडम्बना यस्तो समावेशी सभामा 35% आदिवासी जनजातिको प्रतिनिधित्व हाल 10.5% मात्रै छ। संविधान संशोधन नगर्ने हो भने राष्ट्रिय सभामा अबको केही समयपछि आदिवासी जनजातिको प्रतिनिधित्व शून्य हुने अवस्था छ। यो स्थितिलाई विश्लेषण गरेर आयोगले आर्थिक वर्ष 2077-78 मै संविधान र कानुनको संशोधन गरी आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गराउन सरकारलाई गरेको सिफारिस आजसम्म कार्यान्वयन नभएको म यहाँ जानकारी गराउन चाहन्छु। नीति कार्यान्वयन गर्ने कार्यकारी निकायको प्रमुख नेतृत्वमा आदिवासी जनजाति समुदायबाट आजसम्म प्रतिनिधित्व हुन सकेको छैन। हालको 25 सदस्यीय मन्त्री परिषदमा आदिवासी जनजाति समुदायबाट क्याबिनेट मन्त्रीको रूपमा 4 जना अर्थात् 16% को मात्रै प्रतिनिधित्व छ। 2 राज्य मन्त्री सहितलाई जोडिँदा पनि 24% मात्रै हुन्छ। जनसङ्ख्याको दृष्टिकोणले 51% महिला र 15% दलितको प्रतिनिधित्व क्रमशः 12 र 4% छ। 5% मुस्लिम समुदायको प्रतिनिधित्व शून्य छ। समावेशी लोकतन्त्र कार्यान्वयनको 2 दशकसम्म समावेशिता कार्यान्वयनको यति लामो दूरी पार गर्न धैर्यता भएन भने विषयमा विद्रोह हुने सम्भावनालाई कसरी रोक्ने? प्रश्नको उत्तर हामी सबै सामु छ सभामुख महोदय। यो स्थितिलाई गम्भीरता साथ लिन माननीय सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। खाद्य सामग्री निर्माण र उत्पादनमा आदिवासी जनजाति समुदायको ज्ञान र सिप प्रचुर छ। अध्ययनको निष्कर्षले भन्छ विश्वमा प्रचलित 80% बढी खाद्य निर्माण र उत्पादनका सामग्री आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित छ। यो स्थिति हाम्रो देशमा पनि विद्यमान छ, तर आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित घरेलु उत्पादनमा राष्ट्रिय सरोकारको चासो छैन। आदिवासी जनजातिको ज्ञानमा आधारित उत्पादनलाई राज्यले सहयोग गर्यो भने हाम्रो देश परनिर्भर हुनबाट जोगिन्छ, राष्ट्रिय आयमा वृद्धि र देश गरिबीमा निवारण हुन्छ। विगतमा विदेशलाई खाद्य निर्यात गर्ने हाम्रो देश आज विदेशबाट खाद्य आयात गर्दछ। आयात गर्नुलाई हाम्रो क्रय शक्ति बढेको र धनी भएको ठान्दछौँ, तर तथ्यले त्यसो भन्दैन। रैथाने ज्ञान र सिपको प्रयोगबाट वञ्चित ज्ञान र सिपको बजारीकरण नहुँदा हाम्रो देश गरिबीको रेखाबाट ऊर्ध्व तलमा झर्दैछ। हिजो अन्न बाली र फलफुलको बोट लहलाउने पोखा पोखेर आज झाडी बनेर बाँझो पल्टिएका छन्। गाउँघरमा पोखिनु पर्ने सिप र श्रम विदेशी भूमिमा पोखिएका छन्। आदिवासी जनजाति ज्ञान र सिपमा उत्पादित घरेलु मदिरा जसलाई हामी विवाह उत्सवदेखि कुल पितृलाई चढाउँछौँ, त्यसको बजारीकरणमा कानुनी बन्देज र त्यही वस्तु विदेशीले आयातलाई प्रोत्साहन छ। आयोगले दिएको सिफारिस कार्यान्वयन गरेर केही पालिकाहरूले समन्वय गरी यसको उत्पादन र बजारीकरणमा सहयोग गरेको छ। यो सुखद पाटो हो। उहाँहरूलाई हामी प्रशंसा पत्र पनि आज दिँदैछौँ। यस्ता घरेलु उद्योगहरू राज्यको संरक्षण बिना खेर गइरहेका छन्। जुन समुदाय ज्ञान र सिपमा धनी छ, उही समुदाय आज गरिब छ। चिनिया विद्वान अध्येताले भनेको सुनको कचौरा बोकेर बाटोमा भिख माग्ने नेपाली स्थितिलाई अन्त गर्न स्थानीय सरकारलाई आफ्नो विकास बजेटको निश्चित प्रतिशत उत्पादन र आयमूलक काममा खर्च गर्न आयोगले सिफारिस गरेको छ, तर यो धेरै पालिकाहरूले कार्यान्वयन गरेका छैनन्। यसमा स्थानीय सरकारहरू गम्भीर होस् भन्ने अनुरोध गर्न चाहन्छु। स्वदेशी ज्ञानमा आधारित उत्पादनले मात्रै राष्ट्रलाई धनी र जनतालाई सुखी र स्वावलम्बी बनाउँछ भन्ने विदेशका उदाहरणहरूबाट पनि ज्ञान सिक्नु जरुरी छ।
भारतका महात्मा गान्धी, अमेरिकाका जर्ज वाशिङटन, जापानका मेजी र चीनका माओ सेतुङले गरेको स्वदेशी उत्पादन र प्रयोगको अभियानले आज उनीहरूको देशलाई सम्पन्न बनाएको छ। त्यस्तो हामी पनि बनाउन सक्छौँ, तर सबैले हातेमालो गर्न आवश्यक छ। सम्माननीय सभामुख महोदय, आदिवासी जनजाति समुदाय भाषा र संस्कृतिमा पनि धनी छ। संयुक्त राष्ट्र सङ्घीय निकायहरूको अध्ययनको निष्कर्ष छ विश्वमा बोलिने 7,000 भन्दा बढी भाषामध्ये 2/3 अर्थात् 5,000 बढी भाषा आदिवासी जनजातिले प्रयोगमा ल्याउँछन्। यी हरेक भाषाभित्र ज्ञान र सिप हुन्छ। नेपालमा बोलिने 124 मध्ये 93 भाषा आदिवासी जनजातिका भाषाहरू। यी भाषाहरू आज मरणासन्न अवस्थामा छन्। भाषा वैज्ञानिकहरूको निष्कर्ष छ भाषा मर्यो भने भाषाभित्रको सिप र ज्ञानको पनि सँगसँगै मृत्यु हुन्छ। चिनिया व्यापारी ज्याकमा भन्छन्, म यसकारण संसारका बढीभन्दा बढी भाषा सिक्न चाहन्छु कि ती भाषाभित्र भएको ज्ञानले नयाँ नयाँ उत्पादन गर्न सहयोग गर्छ र नयाँ ज्ञानमा आधारित उत्पादनले मलाई बढी मुनाफा दिन्छ। आज हामीले प्रयोग गर्ने आदिवासी ज्ञानमा आधारित खाद्य पदार्थहरू जसको प्रयोगले हामीलाई खाद्यमा आत्मनिर्भर मात्रै होइन स्वस्थ र तन्दुरुस्त पनि बनाउँछ, ती खाद्य पदार्थ कुनै आधुनिक प्रयोगशालामा परीक्षण गरेर होइन, हाम्रा पुर्खाको हजारौँ वर्षको ज्ञान र अनुभवले प्रमाणित गरेको हो। यही तथ्यलाई मध्यनजर गरेर संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको युनेस्कोले सन् 2022देखि 32लाई अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक घोषणा गरेको छ र विभिन्न देशले कार्यान्वयनमा ल्याएका छन्। तर नेपालमा आदिवासी जनजाति आयोगको नेतृत्वमा भाषा दशक कार्यान्वयन कार्ययोजना तयारी 1 वर्ष अगाडि नेपाल सरकारलाई कार्यान्वयनको लागि गरेको सिफारिस आजसम्म सरकारले कार्यान्वयन गरेको छैन। आफ्नो मातृभाषामा सूचना प्राप्त गर्ने, सरकारी कामकाज प्रयोग गर्ने र शिक्षा प्राप्त गर्न पाउने आदिवासी जनजातिको संवैधानिक अधिकार कार्यान्वयन हुन सकेको छैन। बागमती प्रदेशले बाहेक अन्य प्रदेशले आजसम्म मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने कानुन समेत निर्माण गर्न सकेको छैन। केही विद्यालयहरू बाहेक विश्वविद्यालयसम्म मातृभाषामा पठन पाठन हुन सकेको छैन। यस्तो अवस्था रहनु संविधानको कार्यान्वयन नगरेकोमा सम्बन्धित निकायलाई सजाय हुनुपर्ने होइन र सभामुख महोदय, आदिवासी जनजाति ज्ञान र सिप सम्बन्धी विश्वविद्यालयमा पठन पाठन होस् भनेर 3 वर्ष अगाडि आएको संयोजनमा सबै विश्वविद्यालयको कुलपति र उपकुलपतिको बैठकमा कार्यान्वयन गरेर सहमति थियो। तर काठमाडौँ विश्वविद्यालय बाहेक अन्य विद्यालयहरूले कार्यान्वयन गरेको छैन। यसको बारेमा गम्भीर हुन म सबै विश्वविद्यालयका कुलपति एवं प्राधिकारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, आदिवासी जनजाति आयोग संवैधानिक निकाय भएकोले यो सार्वभौम नेपाली जनताको प्रतिनिधित्व भएको संस्था संसदप्रति उत्तरदायित्व छ। आयोगको गतिविधि जनप्रतिनिधिहरूले थाहा पाउनु पर्दछ। आयोगले गरेको काम कारबाहीबारे संसदमा गम्भीर रूपमा छलफल हुनुपर्ने संवैधानिक व्यवस्था भएकोले आफ्नो वार्षिक प्रतिवेदन आयोगले हरेक वर्ष सम्मान्य राष्ट्रपति समक्ष प्रस्तुत गर्दै आएको छ र त्यो प्रतिवेदन सम्मान्य प्रधानमन्त्री मार्फत संसदमा पेश हुने गर्दछ। पेश भएको प्रतिवेदनमाथि संसदमा गम्भीर रूपमा छलफल भई आयोगलाई सुझाव र आएको सिफारिस कार्यान्वयनको लागि सरकारलाई स्पष्ट निर्देशन दिनु आवश्यक छ। आजसम्म आयोगले संविधानको धारा 294 अनुसार आफूले गरेको कार्य प्रगति र सरकारले गर्नुपर्ने कार्यलाई सिफारिसको रूपमा समेटेर सम्मान्य राष्ट्रपति मार्फत सरकारलाई 4 वटा प्रतिवेदनमा 77 वटा सिफारिस गरेको छ। तर प्रतिवेदनमाथि संसदमा गहन छलफल र आयोगले सुझाव तथा सरकारलाई निर्देशन भएको छैन। हरेक प्रदेश सभामा छलफलको लागि प्रदेश प्रमुख मार्फत प्रदेश सभामा आयोगले आफ्नो प्रतिवेदन पेश गर्दै आएको छ। यो संवैधानिक व्यवस्था हो। तर आजसम्म प्रदेशले आएको कुनै प्रतिवेदनमाथि छलफल गरेको आयोगलाई थाहा छैन र आयोगलाई कुनै पनि विषयमा छलफलको लागि बोलाएको पनि छैन। आयोग अभिभावकविहीन भएको हामीले महसुस गरेका छौँ। सम्मान्य सभामुख महोदय, आयोगले सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रगति 10% पनि छैन। संवैधानिक निकायले गरेको सिफारिस सरकारले कार्यान्वयन नगरे आयोगको औचित्य र सरकारको दायित्वप्रति प्रश्न उठ्छ कि उठ्दैन होला। सभामुख महोदय, हामीलाई लाग्छ लोकतन्त्र र सुशासन कार्यान्वयन गर्ने राज्य सरकारलाई सघाउने सहयोगी संवैधानिक निकायले गरेको सिफारिस कार्यान्वयन नभए
लोकतन्त्र र सुशासनप्रति जनताको गम्भीर प्रश्न उठ्नेछ र सरकार लोक कल्याणकारी राज्यको निर्माण र सुशासन सञ्चालनमा चुक्न पुग्दछ। यस्तो अवस्था आए के हुन्छ सभामुख महोदय? हामी सबैलाई थाहा छ जनता विद्रोहको बाटोमा लाग्नेछन्। यी स्थिति नआउनको लागि आयोगको सिफारिसप्रति सरकारलाई सचेत गराउन सम्माननीय सभामुखज्यूलाई विशेष अनुरोध र माननीय सदस्यज्यूहरूलाई गम्भीर हुन आयोग अनुरोध गर्दछ। उहाँले आयोगको सिफारिसमाथि संसदमा पनि गम्भीरताका साथ छलफल नभएको बताउनुभयो। सो अवसरमा रक्षा मन्त्री मानवीर राईले आयोगको सिफारिस कार्यान्वयन नहुनु गम्भीर विषय भएको बताउनुहुँदै यसको समीक्षा आवश्यक भएको बताउनुभयो। स्थानीय तह र प्रदेश सरकारले विभिन्न भाषाहरूलाई आफ्ना सरकारी भाषाको रूपमा घोषणा गर्नुभयो। यसमा मैले यहाँहरूलाई पनि म बधाई धन्यवाद भन्न चाहन्छु कि पहिचानको रक्षा यसै गरी हुन्छ। मलाई लाग्छ हामीले मुखले मात्रै भाषणले मात्रै पहिचान गरेर पहिचान भनेर पहिचान मलाई लाग्दैन। कामले नै पहिचान हुने हो। यी कामहरू यो सबैको भाषा संस्कार संस्कृतिको संरक्षण गरेर संसारमा आज हामी नेपालीहरूको पर्यटकहरू नेपालमा आउने हिमाल हेर्नलाई मात्रै होइन, हाम्रो भाषा संस्कार संस्कृति परम्परा विभिन्न यी कुराहरूको आकर्षणले पनि संसारका पर्यटकहरू नेपालमा भित्रिरहेका छन्, आइरहेका छन्। कतिपय धेरै विदेशीहरूले हाम्रा तामाङ भाषामा, हाम्रा किराँतीहरूको भाषामा, हाम्रा अरू लोपोन्मुख भाषाहरूमा पिएचडी गरेर अन्तर्राष्ट्रिय जगतमा उहाँहरू सम्मानित बन्नुभएको छ। त्यो आकर्षण त्यो हाम्रो लागि पनि उपलब्धि हो। तर हामी त्यसमा कमी भइरहेका छौँ। त्यसमा हामी सशक्त ढङ्गले लाग्न जरुरी छ। आयोगले जो सुझावहरू दिइराख्नु भएको छ, नेपाल सरकारलाई, प्रदेश सरकारलाई, सबैलाई उहाँहरूले जो सुझाव सल्लाह दिइराख्नु भएको छ र यसमा मैले आफूले गर्ने योगदान सक्ने कुराहरूको अहिले सरकारको क्याबिनेटको एउटा सदस्यको हैसियतले मैले गर्न सक्ने सहयोगमा मैले सहयोग गर्ने, मैले त्यो प्रतिबद्धता पनि जाहेर गर्दै सो अवसरमा प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले आफ्नो समितिले यस विषयमा ध्यान आकृष्ट भएको बताउनुभयो। जात जातिहरूको भाषा भाषीहरू र संस्कार संस्कृतिहरूलाई मात्रै नेपालले व्यवस्थित गर्ने हो भने पर्यटकीय एउटा महत्त्वपूर्ण गन्तव्य नेपाल बन्न सक्छ। हिमाल मात्रै हाम्रो पर्यटकको चाहिँ आकर्षणको केन्द्र होइन। हाम्रो देशको चाहिँ विभिन्न भाषाहरू संस्कृतिहरू पहिचान जो चाहिँ छ, यो पहिचानलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थित गर्न आवश्यक छ भन्ने कुरा उहाँले जो राख्नुभयो र यसमा मैले पनि मेरो तर्फबाट पनि म थप गर्न चाहन्छु। हामीले हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा भाषाहरूलाई राज्यले व्यवस्थित गर्न आवश्यक छ र यसलाई जो अधिकारहरू हामीले भाषणमा मात्रै होइन, यसलाई अधिकारमा पनि त्यसको चाहिँ अधिकारहरू दिन आवश्यक छ। अधिकारलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने मात्रै राज्यको पनि त्यहाँ सफलता अभिव्यक्त हुन्छ। अहिले समानुपातिक प्रतिनिधित्वको विषय पनि यहाँ आइरहेको छ। हाम्रो झन्डै 34% हाराहारीमा हामीले चाहिँ आदिवासी जनजातिहरूको बाहुल्यता रहेको छ र त्यो अनुसारको प्रतिनिधित्व भयो कि भएन भन्ने चाहिँ जो प्रश्न उठेको छ, वास्तवमा यसको हल राज्यले समानुपातिक प्रतिनिधित्वबाट, पूर्ण समानुपातिक प्रतिनिधित्वबाट मात्रै गर्न सक्छ भन्ने कुरा मलाई पनि लाग्छ। मैले विचारको हिसाबले पनि यो राख्न चाहन्छु र हामीले निरन्तर यसको पक्षपोषण पनि गर्दै आइरहेका छौँ। पूर्ण रूपमा समानुपातिक प्रतिनिधित्व नेपालको जनसङ्ख्याको आधारबाट समानुपातिक प्रतिनिधित्व गराउन सकियो भने राज्यमा यसको चाहिँ सुनिश्चितता हुनसक्छ भन्ने कुरा चाहिँ नेपालको जो संविधानले, अहिलेको संविधानले पनि त्यसको व्यवस्था गरिरहेको छ र यसलाई अझ पूर्ण समानुपातिक प्रतिनिधित्वमा जान सक्यो भने यसको हल हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि जनसङ्ख्याको आधारमा महिलाहरूको 51% प्रतिनिधित्व, जनजातिहरूको 34% चाहिँ प्रतिनिधित्व, त्यसै गरी सीमान्तकृत चाहिँ दलितहरू, उत्पीडित क्षेत्र
लगायतको प्रतिनिधित्वलाई हामीले चाहिँ सुनिश्चित गर्ने र त्यसलाई चाहिँ राज्यले सही प्रकारले अधिकारहरूलाई चाहिँ प्रत्यायोजन गरेर त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयनमा हामीले चाहिँ लान सक्यौँ भने नै हामी वास्तवमा जनजातिहरूको सही चाहिँ अधिकारलाई हामीले स्थापित गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। समयको पनि पाबन्दी छ। सम्मान्य सभामुखज्यू, यहाँ हामीलाई हाम्रो चाहिँ उहाँको महत्त्वपूर्ण विषय हामीले सुन्नै बाँकी छ। त्यसकारणले मैले धेरै कुरा नराखिकन हामीले जनजातिहरूको अधिकारलाई स्थापित गर्नका निमित्त जो यो आयोगको गठन भएको छ र यो मर्मलाई राज्यले आत्मसात गर्न सक्यो कि सकेन, यहाँ आयोगको अध्यक्षज्यूले राख्नु भएको छ। हामीले प्रतिवेदन पेश गरिराखेका हुन्छौँ वार्षिक रूपमा, तर त्यो प्रतिवेदनको संसदले हामीलाई पनि उहाँले भनिराख्नु भएको छ, समितिले त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर यसले गरेका निर्देशनहरूलाई चाहिँ सरकारले, यसले दिएका सुझावहरूलाई सरकारले चाहिँ कार्यान्वयनमा तत्परता र तदारुकता चाहिँ देखायो कि देखाएन भन्ने प्रश्न पनि उठिरहेको छ। त्यसकारणले म एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको पनि हैसियतले हाम्रो कार्यक्षेत्रभित्र मानवाधिकार आयोगको चाहिँ कार्यक्षेत्र हाम्रो समितिको कार्यक्षेत्रभित्र छ। त्यसकारणले मानवाधिकार आयोगसँगै समितिले यो आयोगहरूले बुझाएका प्रतिवेदनहरूलाई गम्भीरतापूर्वक चाहिँ संसदले अध्ययन गर्ने र त्यसबाट आएका राम्रा विषयवस्तुहरूलाई ग्रहण गर्ने र सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ गम्भीरतापूर्वक हामीले चाहिँ सुधार गर्नको निम्ति प्रयत्न गर्न आवश्यक छ भन्ने कुरा पनि म राख्न चाहन्छु र म संसदको समितिको सभापतिको हैसियतले हामीले पनि त्यसलाई गम्भीरतापूर्वक लिनेछौँ, हाम्रो समितिले त्यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने कुरा पनि म आयोगसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु र आयोगले दिएका सुझावहरूलाई सरकारले पनि गम्भीरतापूर्वक लिन आवश्यक छ र कार्यान्वयनमा जान आवश्यक छ। त्यसो गऱ्यौँ भने मात्रै हामीले यसलाई सबल र सक्षम बनाउन सक्छौँ भन्ने कुरा पनि म राख्दै, फेरि पनि हाम्रो आदिवासी जनजाति, उहाँहरूको भाषा संस्कृति हाम्रो नेपालको एउटा पहिचान हो र यसलाई सही ढङ्गले चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने राज्यलाई अगाडि बढाउनका निम्ति यो निकै महत्त्वपूर्ण एउटा चाहिँ निकाय हुनसक्छ। सोही कार्यक्रममा सम्मानित गाउँपालिकाका अध्यक्ष तथा प्रमुखहरूका तर्फबाट धनकुटा सहित भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले सम्बोधन गर्नुहुँदै आफ्नो गाउँपालिकाले बान्तवा, छिन्ताङ समेतका 3वटा भाषामा शिक्षा सुरु गरेको भनाइराख्नुभयो। विद्यार्थी भाइ बहिनीहरू जो आफ्नो मातृभाषा रहेको छ र मातृभाषामा शिक्षण गर्दाखेरि ती भाइ बहिनीहरूले सजिलै सिक्ने र त्यसबाट चाहिँ भाइ बहिनीहरूले धेरैभन्दा धेरै ज्ञान हासिल गर्ने भएको हुनाले पनि यो मातृभाषा शिक्षण गर्नुपर्छ भन्ने ठानेर हामीले हाम्रो पालिकाको तर्फबाट यस्ता विभिन्न खालका मातृभाषाहरू शहीद भूमिकै सन्दर्भमा हाम्रो शहीद भूमि गाउँपालिकामा प्रचलित त्यहाँ रहेको बान्तवा, राई बान्तवा भाषा, राई छिलिङ भाषा र राई छिन्ताङ भाषालाई चाहिँ हामीले विद्यालयको आधारभूत तहमा अहिले शिक्षण गरिराखेका छौँ। यसरी चाहिँ हामीले गरिरहेको सन्दर्भमा आज आदिवासी जनजाति आयोगले हामीलाई जुन सम्मान प्रदान गरेको छ, म त्यसका लागि आदिवासी जनजाति आयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीले हाम्रो स्थानीय तहमा रहेका यस्ता मातृभाषालाई जोगाएर राख्नका लागि, संरक्षण गरेर राख्नका लागि प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। म धेरै खुसी छु, धेरै साथीहरूले धेरै स्थानीय तहमा यसरी चाहिँ मातृभाषालाई प्रवर्धन गर्नका लागि आफ्नो ठाउँको स्थानीय भाषालाई शिक्षण गराउनका लागि पहल र प्रयत्न गर्नुभएको भन्ने कुरा आज जानकारी पनि भएको छ। वार्षिक उत्सव समारोहको सञ्चालन आदिवासी जनजाति आयोगका सचिव नुरहरि खतिवडाले गर्नुभएको थियो। कार्यक्रममा उपसभामुख इन्दिरा राणा, सङ्घ तथा प्रदेशका सांसदहरू, मन्त्रीहरू, संवैधानिक निकायका प्रतिनिधिहरू, आदिवासी जनजाति जन्य सङ्घ संस्थाका प्रतिनिधिहरू र आदिवासी जनजातिसँग सरोकार राख्ने अनुसन्धानकर्ता लगायतको सहभागिता रहेको थियो।